नमस्कार, यहाँ सबैलाई आजको हेल्प ब्रिफिङमा स्वागत गर्छु। तपाईँको अघि आजसम्म खानाको सम्पूर्ण परको सिनारी गरेको दिन सरकार छ। हाम्रोमा पूर्व डिस्टरी हिन्दू जो 66 डिस्काउन्ट भयो, त्यसमा गर्दा 3 पोजिटिभ भन्नु भएको छ, 212 एप्लिकेसन गरेर 1 पोजिटिभ हो, अन्त 54 2 पोजिटिभ हो। अनि दुईवटा केस तपाईँको हाम्रो ग्यान्टो डिस्ट्रिक्टबाट आएको छ, 0.8% पोजिटिभ रहेछ भने पार्टी डिस्ट्रिक्टबाट 1 आउँदा 1.2% पोजिटिभ रहेछ। ओभरअल जो 66 टेस्ट गरेर 3 पोजिटिभ अनि 1.1% पोजिटिभ हामीले देख्छौँ, र हामीले एक हप्ताभित्र 1.6% आउनु छ। र हाम्रोमा आज नयाँ केसेस 3 आएको छ भने न्यू रिकभरी 2 हो, त्यो एक्टिभ केसेस 15 हामीले देख्छौँ। र हाम्रोमा एसटिएम हस्पिटल 3 भर्ती हुनुहुन्छ, एडमिट हुनुहुन्छ, र हाम्रो त्यहाँ हस्पिटलमा हुनुहुन्छ। र होम आइसोलेसनमा अहिले हामीले कुरा गर्नु पऱ्यो भने हाम्रो डिस्चार्ज भएको गेजिङ डिस्ट्रिक्टको 2 डिस्चार्ज भएको, अब यस उपरान्त हाम्रोमा टोटल नम्बर पेसेन्ट हाम्रो हेऱ्यो भने नाम्चीमा 2 हुनुहुन्छ भने पार्किङ डिस्ट्रिक्टमा 2 अर्गनिस्टमा 8 हुन्छ, अरू कहीँ पनि कोही पेसेन्ट हुनुहुन्न, र आफ्नो उहाँले होममा रेस्ट गरेर बसिरहनु भएको छ। अनि जो पोजिटिभमा हुनुभयो, जस्तो पहिला आर्टिफिसियलमा एसटिएमबाट पोजिटिभ कुरा गर्दाखेरि अप्पर सिचिबिल टाइसिङ सेन्सियल स्कुल त्यहाँनिर छ, एडमिसन त्यसको कुरा गरेर सिआरएच कन्डर रम्बुमा आएको छ भने पाकिङबाट गर्ने लिङ्क चाहिँ वेस्ट बङ्गालबाट तपाईँको पोजिटिभ हुनु भएको छ, र यसो भने यो आँखा यहाँ पनि हुन्छ आर्टिफिसियल र अहिले भ्याक्सिनेसनको कुरा गर्ने पक्कविको कस्तो छ, 104.44% छ भने सेकेन्ड डोज म्यान्डेट 40% छ, कुनै प्रिकसनल डोज 41.33% हो, 15-18 वर्ष कोभ्याक्सिन 97.30% फर्स्ट डोज, 85.30% सेकेन्ड डोज। यसरी नै 12 दिन चलेको छ कोभोभ्याक्सको फर्स्ट डोज 34.22% भने सेकेन्ड डोज 3.12%। सो यो तपाईँको पर्सेन्टेज पनि तपाईँलाई राख्ने यहाँनिर, र तपाईँले भ्याक्सिनेसन टाइममा लगाइदिनु तपाईँहरू देखाउन चाहन्छु, किनकि भ्याक्सिन लगाइसक्यो भने बडी इम्युनिटी बुस्ट हुन्छ, अनि इम्युनिटी बुस्ट भएपछि तपाईँको हाम्रो कोभिड लागिहालेको परिसरमा पनि हामीलाई एकदमै गम्भीर अवस्थामा पुग्ने जानुभयो बताउँछ, र यो कुरा हामीले याद गर्नु पऱ्यो। कोभिड लाग्दै नलाग्ने भने कोभिड एप्रोप्रिएट बिहेभियर हामीले एकदम राम्ररी फलो गर्ने, एकचोटि बुझ्ने कोभिड एप्रोप्रिएट बिहेभियर के रहेछ भनेर, मास्क सही प्रकारले सही तरिकाले मास्क लगाउनु पर्ने हुन्छ, अनि तपाईँको मास्क त तपाईँ त्यसलाई फ्याँक्नु हुँदैन, पुरानो फाटेको फुटेको मास्क लगाउनु पनि साबुन पानी लगाएर धुनुपर्ने हुन्छ, साबुन पानी लगाऊ भन्दा मात्रै तपाईँले हातलाई सेनिटाइज लगाएर सेनिटाइज गर्नुहोस्, त्यहाँ हात एकदम ज्यादा मैला छ भने तपाईँले साबुन पानी चाहिँ जान्छ तपाईँलाई आँखा हुन्छ आफूलाई जोगाउनुहोस्, त्यहाँदेखि तपाईँले कुनै पनि जङ्गलहरू जस्तो भिडभाडमा जाँदा त्यहाँबाट बोलाउनु, सोसियल डिस्टेन्सिङ जाँदा भन्छ गोबर गोली भन्ने दोरी भन्ने कुराहरू छ, त्यसमा हामी फलो गर्न सकिन्छ, र साथसाथै तपाईँको जति पनि मिटिङहरू गर्दाखेरि वेल भेन्टिलेटेड रुमहरू हुनु पऱ्यो तपाईँको, सो यो कुराहरू हामीले याद गरे पनि हुन्छ, र तपाईँहरूलाई कुनै पनि सिम्टम्स आए खण्डमा तपाईँले आएर नि शुल्क टेस्ट गर्न सक्नुहुन्छ, र कोभिड लागिहाल्यो खण्डमा 7 डेजको लागि तपाईँले आफूलाई आइसोलेसन अनि प्राइमेरी कन्ट्याक्टले आफूलाई 7 डेजको क्वारेन्टाइन अनि फिल्डमा गएर टेस्ट गर्नुपर्ने हुन्छ, यो सबै कन्डिसन चाहिँ हामीले याद गरौँ, किनकि कल टोटलबाट सकेर गएको छैन, सो यो पनि हामीले याद गरौँ, र हामी सबैजना असल प्रकारले असल तरिकाले असल नागरिक भएर सबै कुरालाई फलो गरौँ, र आफूलाई सुरक्षित राखौँ, किनकि हामी सुरक्षित बस्यौँ मात्र हाम्रो घर परेर सुरक्षित बस्छौँ, जब घर परेर सुरक्षित गाउँसम्म सुरक्षित बस्छ, अनि जब गाउँसम्म हामीले सुरक्षित राख्न सक्छौँ जस्तो हामीले भनेपछि हामीले हाम्रो मातृभूमि हाम्रो प्यार राज्य सिक्किममा सुरक्षित राख्न सक्छौँ, फेरि सुरक्षित कति मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद, आफूले बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्।